नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईँहरूले सजिलो तरिकाले नेपाली लेख्न सक्नुहुनेछ, त्यो पनि मोबाइलमा। हजुर, मोबाइलबाट सजिलो तरिकाले बोलेकै भरमा तपाईँहरूले नेपाली टाइप गर्न सक्नुहुनेछ। सो विदाउट डिले लेट्स बिगिन। साथीहरू, त्यसको लागि तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गइसकेपछि हजुरलाई लेख्नुपर्ने हुन्छ जिपोर्ट, द गुगलको चाहिँ जिपोर्ट लेख्नुपर्ने हुन्छ। र प्रायः सो एन्ड्रोइड डिभाइसहरूमा चाहिँ अलरेडी नै जिपोर्ट चाहिँ प्रि इन्स्टल हामीले पाउनेछौँ र यसको लागि हामीले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, किनभने यो लेटेस्ट भर्जनमा चाहिँ धेरै विभिन्न चिजहरू आइरहेको छ। सो तपाईँहरूलाई चाहिँ त्यसलाई अपडेटमा क्लिक गर्नु होला। अपडेटमा तपाईँले टच गरिसकेपछि केही समयमा चाहिँ यो अपडेट चाहिँ इन्स्टल हुनेछ र जब अपडेट इन्स्टल हुन्छ त्यसपछि हामीले हेर्नेछौँ हामीले चाहिँ बोलेकै भरमा नेपाली हामीले कसरी टाइप गर्ने, त्यो पनि मोबाइलबाट। हजुर, हजुरले सजिलो तरिकाले हजुरले नेपाली बोलेर र सजिलो तरिकाले नेपाली टाइप गर्न सक्नुहुनेछ। र साथीहरू, यो जी बोर्ड छ, यो जुन जी बोर्डको जुन गुगलको किबोर्ड छ, यो अति नै उपयोगी किबोर्ड छ। तपाईँलाई धेरै कुरा इमोजीहरू भयो, तपाईँलाई धेरै जस्तो चिजहरू टाइप गरेर हुनुहुन्छ, तपाईँ ट्रान्सलेट गर्न सक्नुहुनेछ र यसको किबोर्डको धेरै नै फाइदाहरू छ। तपाईँले यसलाई युज गर्नुहोस् र यसबाट तपाईँ जति सबै युज गरेर जानुहुन्छ त्यति नै तपाईँहरूले धेरै बेनिफिटहरू पाउन सक्नुहुनेछ। र म पनि यसको लागि चाहिँ विभिन्न भिडियोहरू डेफिनेटली म स्टेप बाई स्टेप तपाईँहरू सामु भिडियोहरू लिएर आउने नै छु। र त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ 500 मिलियनले यो डाउनलोड गरिसकेको छ र तपाईँले देख्नुहुन्छ 4.2 चाहिँ यसको रेटिङ रहेको छ। र तपाईँले देख्नुहुन्छ नयाँ चाहिँ के छ भने चाहिँ सजेसन युआरएलहरू छ, फास्ट डिलेट हुन्छ, हाई स्टाइल फोनहरू छ, मोर देन 19 सपोर्ट गर्छ भनेपछि तपाईँलाई ह्यान्ड राइटर पनि सपोर्ट गर्नेछ यसले। र तपाईँले अरू रिभ्यूहरू चाहिँ यसको रिभ्यूहरू चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ पनि पढ्न सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई देख्नुभएको छ यो अलरेडी नै 100% चाहिँ अपडेट भइसक्यो र यसले चाहिँ इन्स्टल गरिरहेको छ, अलरेडी इन्स्टल भइसक्यो र इन्स्टल भइसक्यो हामीले चाहिँ यहाँबाट त्यसलाई चाहिँ ओपन गर्न चाहिँ मिल्दैन किनभने चाहिँ एउटा किबोर्ड भएको कारणले गर्दाखेरि। र तपाईँ चाहिँ अलरेडी नै ब्याक जानु होला, ब्याक गएपछि तपाईँले कुनै पनि एउटा मेसेन्जर ओपन गर्न सक्नुहुनेछ। त्यही मैले चाहिँ एउटा चाहिँ वाट्सएप ओपन गर्न गरेको छु, तपाईँले चाहिँ क्लिक गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुन ल्याङ्ग्वेज यहाँबाट छ जो सेट पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा चाहिँ हाम्रो नर्मल किबोर्डको जुन सेटिङ तपाईँले यहाँ देखिसक्नु भएको छ। र त्यसको लागि तपाईँले चाहिँ यहाँ गुगलको देख्नु, तपाईँले गुगलमा तपाईँले क्लिक गर्नु भने यस्तो विभिन्न चिजहरू तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, यसमा चाहिँ अब नर्मल चाहिँ यस्तो खालको इङ्ग्लिस आउँछ र हामीले यसलाई चाहिँ नेपालीमा सेट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरू र साथी त्यसपछि तपाईँहरू सबैभन्दा पहिला चाहिँ तपाईँलाई सेटिङमा जानुपर्ने हुन्छ, जस्तै म पनि सेटिङमा गरेको छु। तपाईँको चाहिँ किबोर्डको सेटिङमा जानु होला। साथीहरू, किबोर्डको सेटिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किबोर्डको सेटिङ हुन्छ उसको मोबाइल अनुसार, या तपाईँले सर्च गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ, या तपाईँले चाहिँ किबोर्डको सेटिङ चाहिँ तपाईँले खोज्नु। तपाईँ किबोर्डको सेटिङ खोजिसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र त्यसपछि जुन तपाईँले जिबोर्ड चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने छ, जस्तै म जिबोर्ड सिलेक्ट गर्न गइरहेको छु। र तपाईँले यस्तो ल्याङ्ग्वेज तपाईँले यहाँ युएसएको ल्याङ्ग्वेज दिएको छ, तपाईँले यसमा चाहिँ एडिट गर्न सक्नुहुनेछ। सिम्पली एड जानुहोस् तपाईँ र एड गरेपछि तपाईँले चाहिँ लेख्नु होला नेपाली। जब तपाईँले नेपाली लेख्नुहुन्छ, नेपाली चाहिँ विभिन्न प्रकारको छ, तर म चाहिँ डाइरेक्ट नेपाली नै लेख्दैछु, नेपाली नेपाली। र त्यसपछि तपाईँले चाहिँ मल्टी किबोर्डलाई चाहिँ यहाँबाट अन गर्नुपर्ने हुन्छ, जस्तो तपाईँले अन गर्नुहोस् होला। त्यसपछि यसलाई एड गरिदिनु होला। एड गरेपछि तपाईँले देख्नुभएको छ मल्टी किबोर्ड चाहिँ रोमालाइजमा आइसक्यो र त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ ट्रेडिसनल तरिकाले पनि हामीले गर्छ, जस्तो म ट्रेडिसनलमा गइरहेको छु। म चाहिँ यसलाई ट्रेडिसनल नै मलाई मनपर्छ र म ट्रेडिसनलमा गएर तपाईँलाई चाहिँ अलरेडी मैले लिइसकेँ। त्यसपछि साथीहरू, मैले अलरेडी एउटा मेसेन्जर अन गरेँ र तपाईँले चाहिँ किबोर्ड चाहिँ यस्तो खालको देख्न सक्नुहुनेछ किबोर्ड चाहिँ। र तपाईँले यहाँ देख्नुभएको चाहिँ एउटा चाहिँ ग्लो भन्नु एउटा अर्थको चाहिँ एउटा साइन आएको छ, त्यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ नेपालीमा अलरेडी तपाईँलाई किबोर्ड चेन्ज हुन्छ र तपाईँले त्यहीमा टच गर्नुभयो भने यो चाहिँ इङ्ग्लिस भन्नेछ। र तपाईँले चाहिँ त्यसमा फेरि टच गर्नुहोस् र टच गरिसकेपछि तपाईँले चाहिँ जुन यहाँमा माइक देख्नुभएको छ, जुन वाट्सएपको नभएको पनि तपाईँलाई किबोर्डमा एउटा माइक तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले त्यसलाई चाहिँ ट्याप गर्नुपर्ने हुन्छ, जस्तो म ट्याप गर्न गइरहेको छु। नमस्कार साथीहरू, र साथीहरू एक्चुली यसले मेरो स्क्रिन रेकर्ड गरिरहेको छ र यसले चाहिँ मेरो भोइस डिटेक्ट गरिरहेको छैन। तपाईँहरूले चाहिँ ट्याबमा चाहिँ तपाईँले ट्याप गरेपछि तपाईँले सजिलो तरिकाले नेपाली चाहिँ यसमा चाहिँ बोलेको भरमा नेपाली टाइप गर्न सक्नुहुनेछ। र तपाईँले सजिलो तरिकाले यहाँबाट अरू पनि चिजहरू तपाईँले गर्नुभयो भने तपाईँलाई सजेस्ट पनि गर्नेछ, जस्तै इङ्ग्लिसमा चाहिँ यसलाई पुरा मिनिङहरू जस्तो भनौँ न अब वर्डहरू चाहिँ यसलाई वान बाई वान दिन्थ्यो, त्यसरी तपाईँलाई यसरी सजेस्ट पनि गर्नेछ। र साथीहरू, आजलाई यति नै यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाय बाय, टेक केयर। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन परेको होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, तपाईँहरूलाई यो किबोर्डको बारेमा अरू पनि भिडियो चाहनुहुन्छ भने चाहिँ हाम्रो कमेन्ट बारमा कमेन्ट गर्नुहोला, म यसको बारेमा फुल भिडियो लिएर तपाईँसँग प्रस्तुत हुने नै छौँ।
र साथीहरू तपाईँहरूमध्ये कोही साथीहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई चाहिँ ट्याप गर्न पनि नभुल्नु होला किनभने तपाईँले बेल आइकनलाई ट्याप गर्ने बित्तिकै हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँहरूलाई नोटिफिकेसन जानेछ।